कबुतर्सहरूलाई लन्च गराइसकेपछि म कृष्ण मन्दिरको माथिल्लो सिँढीमा गएर बसेँ। 72 भूकम्पपछि म त्यहाँ गएको थिइनँ। केही मन्दिरहरू भत्किएका रहेछन्। पाटन दरबारको सौन्दर्य पुनर्निर्माण कार्यले बिगारिदिएको थियो। निर्माण सामग्रीहरू यत्र तत्र सर्वत्र छरिएका थिए। ठुलो मन्दिर या भनौँ दरबारलाई चारैतिरबाट फलामका काप्राहरूले बेरेका थिए। मन्दिरको पोलमा आड लागेर शरीरले सजिलो बनाइसकेपछि मैले झोला बिसाएँ। खल्तीबाट मोबाइल निकालेर हेरेँ। दिउँसोको 1:50 बजेको थियो। मोबाइलले पुनः खल्तीमा राखेँ। दायाँ बायाँ नजर डुलाएँ। विभिन्न थरीका मानिसहरू ओहोर दोहोर गरिरहेका थिए, केही खैरीहरू पनि। खैरीका आँखाहरू बडो विचित्रले यताउता घुम्थे। पाटन दरबारको भव्यतालाई उनीहरूको दिमागको औकातले कन्ट्रोल गर्न सकिरहेको थिएन। दिमागले नभ्याएपछि क्यामेरामा उतार्नु स्वाभाविक हो, उनीहरूले त्यसै गरिरहेका थिए। 17 शताब्दीदेखिका कला र सांस्कृतिक सम्पदाले पाटन दरबार सिँगारिएको छ। पहिले दरबारीहरूको अखडा यो क्षेत्र, अहिले माया प्रेम गर्नेहरूको अखडा बनिसकेछ। यो मलाई थाहा थिएन कि पहिलेदेखि नै यस्तै हो। म बसेको सिँढीको यताउता तलमाथि र अरू मन्दिर दरबारहरूको सिँढीहरूमा बाक्लै जोडीहरू देखिन्थे। कोही कलेज ड्रेसमा, कोही क्याजुअल ड्रेसमा, त कोही जागिरको ड्रेसमा थिए। मेरो झोलामा किताब थियो, आज भर्खरै किनेको। सोचेको थिएँ पाटनको सौन्दर्यसँग बेरिएर मस्त पढ्छु। एकपटक किताब निकाले पनि तर खै किन हो, पढ्नै मन लागेन। हारुकी मुराकामीलाई पुनः झोलामै थन्काइदिएँ। यु टेक रेस्ट मुराकामी। त्यही एकै ठाउँमा म 4 घन्टा 40 मिनट बसेछु। छिनछिनमा फरक फरक जोडीहरू आउँथे जान्थे। कम्तीमा 10-15 जोडीहरू आए हुँदा हुन्। मैले तिनीहरूको क्रियाकलाप बडो रोचक ढङ्गले हेरिरहेको थिएँ। तिनीहरूका माया प्रेमले मलाई नोस्टाल्जिक बनाइरहेका थिए। पुराना गड ड्याम यादहरूमा म चुर्लुम्म डुब्न लाग्दो रहेछु। ती कलिला अनुहारहरूमा मैले पहिलेको आफूले खोज्न थाल्दो रहेछु। के म अहिले बुढो भएँ? होइन, त्यसो भनिहाल्न मिल्दैन, म बुढो भएको छैन। कुनै दिन म पनि यसरी डेटिङ बस्न आउनेछु मेरो प्रियसीसँग। भर्खरै मेरो छेउमा एक नयाँ जोडी आएर बसे। अरूभन्दा यिनीहरू अलिक फरक थिए। मेरो ध्यान नजानिदो किसिमले तिनीहरूतिर पुगिरहेको थियो। केटाको हातमा एउटा पोलिथिन झोला थियो। बस्यो, झोलाले छेउमा राख्यो, भुइँको धुलो पोछिदिएर आफ्नो प्रियसीले बस्ने इसारा गर्यो। केटो त्यस्तै 35-36 हुँदो। केटी कलेज ड्रेसमा थिए, 20 पुगेकी हुँदियो। बसी, हातमा थर्मस बोकेर चिच्याउँदै चियावाला भाइ आइपुग्यो। चिया खाने अङ्कल? दिदी, उनीहरूलाई सोध्यो। मोरो, अङ्कल किन भन्नुपर्ने, दाई भन्न सकिन्न? फुच्चेसँग रिस उठ्यो। अङ्कल सुन्दा केटीको अनुहारमा खै के दौडियो, त्यो मैले ठम्बाउन सकिनँ। उनीहरूले चिया नखाने इसारा दिए। त्यसपछि फुच्चे मसँग आयो, मैले पनि नखाने इसारा दिएँ। फुच्चे कराउँदै त्यहाँबाट गयो। टेम्पोररी टुरिस्टहरूले पर्मानेन्ट कबुतर्सहरूले चारो खुवाइरहेका थिए। जोडीले बेला बेला त्यता हेर्थे, बेला बेला उमेर मिलेका पर्फेक्ट जोडीहरूलाई हेर्थे। सायद यो सोच्थे कि प्रेममा पनि उमेर मिल्नु जरुरी छ, र आफै भन्थे पनि अहँ छैन, कदापि छैन। केटाको कपालका 2-4 रङहरू फुलेका थिए। दाढी बाक्लो र झुस्स थियो। एउटा कानमा मुन्द्रा पनि झुन्डिएको थियो। खुट्टामा रिटायर्ड सुजहरू थिए। केटीको कलेज ड्रेस बाहेक अरू हुलिया मैले राम्रोसँग देख्न सकिनँ। केटाको भद्दा ज्याकेटले छेकेको थियो, तर अनुहार भने देखिन्थ्यो झर्लाक झुर्लुक। भनिहालेँ, एकदमै कलिलो। उनीहरूले कुरा गर्न लागे, सानो आवाजमा। सानो आवाजमा बोलेकोले मैले सुन्न सकिनँ, पक्कै मायाकै कुरा हुँदा हुन्। केही बेरको कुराकानीपछि केटाले पोलिथिनबाट चिप्स निकाल्यो र खोल्यो। चिप्सको पिस निकालेर टोक्न लाग्यो, तर खै के सम्झिएर रोकियो। आफ्नो मुखमा पुर्याइसकेको हात घुमाएर प्रेसीको मुखमा लगिदियो। केटीले एकपटक आफ्नो प्रेमीको मुखमा हेरी र चिप्स टोकी। केटाले के सम्झ्यो त्यो बेला, माया या बाध्यता? उनीहरूले चिप्स गजब मिठो मानेर खाइरहेका थिए। पक्कै हो, चिप्समा पिरोभन्दा पनि माया मिसिएको थियो। बाइट हान्दा हान्दै केटीले ख्वाक ख्वाक भयो, ऊ खोक्न लागि। केटाले फटाफट पानी खोलेर दियो। पानी पिएपछि ऊ अलि शान्त भई। के मायाले खोकी पनि लगाउँछ? मतलब चिप्समा त पिरो होइन, माया मिसिएको थियो। चिप्स सकाइसकेपछि केही बेर उनीहरूमा मौन त छायो, म त मौन नै थिएँ। लभ बाइट पछिको एकाग्रता मिठो देखिएको थियो। हामी तिनैजनाको मौनतालाई चिर्दै एउटा माग्ने आइपुग्यो। माग्नेले माग्यो जो उसको जागिर थियो। उसको हुलिया विचित्रको थियो। माग्नेको हुलिया सधैँ किन यस्तो हुन्छ? राम्रो ठाउँमा माग्न बस्यो भने कमै राम्रै हुन्छ। खैर, जागिरीहरूले आफ्नो जागिर गर्न दिएकै राम्रो होला, कम्तीमा अहिलेको अवस्थामा। केटाकेटीहरू मुखामुख गर्न लागे। माग्नेले उनीहरूसँग के मागेको थियो, माया कि पैसा? उनीहरूले दुवै दिएनन्। माग्ने मतिर आयो, मैले 15 रुपियाँ दिएँ, उनीहरूको 5-5 र मेरो 5। माग्ने गयो। चिप्सको रमरम मुखमा अझै थियो होला। केटीले पोलिथिनबाट अर्को प्याकेट निकाली, माछाको अचारवाला प्याकेट रहेछ, चिन्न मलाई गाह्रो परेन। खोली, एक पिस निकालेर मुखमा हाली। अघि केटाको हात जस्तै उसको हात मुखमा पुग्ने बेला रोकिएन। केटाले के सम्झे खै, मुख अमिलो बनायो। के उसले चाहन्थ्यो त्यो पहिलो पिस केटीले उसीको मुखमा हालिदियोस्? मायामा चाहना हुनु अत्यन्तै स्वाभाविक हो। अब माछाको पिस निकाल्ने पालो केटाको थियो। उसले एक पिस निकाल्यो र केही नसोची केटीकै मुखमा हालिदियो। औँलामा लागेको रस आफूले चाट्यो। केटी टुवा परी, केटो आनन्दित भयो। माछा सकेपछि उनीहरू जिस्किन लागे। केटाले केटीले आफ्नो खुट्टा भुकाउँथ्यो।
केटीले हटाउन खोज्थे, लुके जस्तो गरेर मही खान खोज्थ्यो, केटी तर्किन्थे, केटीले उसका फुलेका रौँ गोडिदिन्थे, केटाले अय्या भन्थ्यो। के ती फुलेका रौँहरू उनीहरूको मायाका विरोधी थिए? अह, मेरो मनले त्यो मान्न तयार भएन। एक्कासी मेरो नजर उसको पाइन्टमा पुग्यो। बेल्ट मुनि जिपमा अलिकति फुलेको थियो। माया जता जुन एङ्गलबाट पनि फुल्न सक्छ। के केटी त्यो कुराको जानकार थिए? उनीहरूको जिस्किने क्रम चलिरहेकै थियो। शरीर पनि नजानिदो किसिमले जोडिएका थिए। केटाले पोलिथिनबाट किटक्याट निकाल्यो। यो समय वा अवस्थाको सही सदुपयोग थियो। उनीहरूको मायामा गुलिएको कमी थियो। उनीहरूले किटक्याटको बाइट पालै पालो हान्दै थिए। अङ्कल भन्दै चियावाला भाइ फेरि आइपुग्यो। दिनमा कति राउन्ड हान्छ यो भाइले? अङ्कल शब्दले किटक्याटको गुलियो एकाएक तितो भयो। केटीले चियावाला भाइले खाउँला जसरी हेरी, भाइ डराएको अनुहार लिएर मतिर आयो। यो पटक भने मैले चिया किनिदिएँ। उनीहरू किटक्याटको धुनमा जिस्किरहेकी थिए। हात पुस्ने निउले केटाले केटीले अङ्गालो मार्न खोज्दै थियो। मेरो नजर भने एकाएक दरबारको आँगनमा पुग्यो। चरिरहेका कबुतरहरू एक्कासी भुरेर उड्न लागे। मैले आँखा तन्काएर अलि परसम्म हेरेँ। रातो पहिरनमा सजिसजाउ भएर एक महिला आउँदै थिइन्। कतै प्राचीन दरबारमा प्राचीन रानीको उदय भएको त होइन? ठम्म्याउन मलाई गाह्रो परेन। उनी बिहेको लागि सजिएकी रहेछन्। पछि उनको ग्रुम थियो, दुई चारजना अरू मान्छेहरू र एउटा क्यामेराम्यान थियो। उनीहरू बिहेको फोटोसुटमा आएका रहेछन्। मेरो छेउका अविवाहित जोडीहरूको ध्यान पनि ती नवविवाहित जोडीहरूतिरै थियो। नवविवाहित जोडीहरू र उनको ग्याङ हाम्रो वरिपरि नै आइसकेका थिए। फोटोग्राफरले पोज र लोकेसनको बारेमा सम्झाइरहेको थियो। मैले मेरा छेउका जोडीहरूलाई हेरेँ। उनीहरूको मनमा अनेक कुराहरू खेलिरहेका थिए। त्यो बुझ्न मलाई गाह्रो परेन। के उनीहरूले आफ्नो बिहेको सपना देखे? के मनमुनि विभिन्न पोजहरूमा आफूले सजाए फोटोको लागि? के उति बेला उमेरको अन्तर र परिवार सम्झेर तर्सिए? सोच्दा सोच्दै केटाले मुख चलायो। के भनिरहेको हुँदो उसले? मैले यसो सम्झिएँ। केटा, कहिले होला है हामी पनि यसरी बिहे गर्ने? केटी, समय आएपछि। केटा, कहिले आउला त त्यो समय? केटी, त्यो समय पनि समय आएपछि आउँछ। केटा, तिम्रो परिवारले स्वीकार गर्लान् त हाम्रो प्रेम? केटी, समय आएपछि अवश्य गर्लान्। केटा, कहिले आउला त त्यो समय? केटी, पक्कै समय आएपछि नै आउला। तर अह, उनीहरूले यस्तो संवाद गरेनन्, गर्दै गरेनन्। आज के भइरहेको छ मलाई? किन म अरूको कुरामा यसरी घोत्लिरहेको छु? के म पनि गड ड्याम प्रेममा पर्न चाहन्छु? नवविवाहित जोडीले फोटो खिचिरहेका थिए पोज पोजमा। अविवाहित जोडीले पनि हेरिरहेका थिए पोज पोजमा। केटाले आफूलाई बेहुलाको रूपमा हेऱ्यो, प्रेमिकालाई बेहुलीको रूपमा हेऱ्यो। हिस्सा हाँस्यो, आँखा झिमझिम पार्यो। उसका आँखाका कुरा मैले सजिलै बुझेँ। उसको प्रेमिकाका आँखाले के भनिरहेका थिए त्यो मैले देख्न सकिनँ। केटाको भद्दा दारीले उसको कलिन अनुहार छेकिरहेको थियो। नवविवाहित जोडी फोटोसुट सकेर गइसकेका थिए। कबुतरहरू पुनः चर्नमा व्यस्त हुन लागे। खल्तीबाट मोबाइल निकालेर समय हेरेँ। 4:10 भइसकेछ। झोलाबाट मुराकामी निकालेर एकपटक सुमसुमाएँ। ब्रान्ड न्यू किताबको गन्धले लट्ठ बनायो। किताबले फेरि ब्यागमै राखेँ। ब्यागमा राख्दै गर्दा केटीले मुराकामीले पुलुक्क हेर्न भ्याई। चियावाला भाइ कराउँदै तेस्रो पटक आइपुग्यो। किन ऊ यसरी डिस्टर्ब गरिरहन्छ जोडीहरूलाई? किन बुझ्दैन ऊ उनीहरूको प्रेमको अगाडि उसको चिया फिक्का छ भनेर? सोच्दै थिएँ, भाइले त उनीहरूलाई चिया सर्प गरिरहेको थियो। कतै माया फिक्का भएर उनीहरूले चिया अर्डर गरेका त होइनन्? पैसा बुझी लिएर भाइ मन नजिक आइपुग्यो र मुसुक्क हाँस्यो। तेस्रो पटकको प्रयासमा उसको अङ्कलले चिया खरिद गरेको थियो। भाइ बेहतर खुसी थियो। उसको खुसीमा मैले पनि एक कप चिया थप्ने निर्णय गरेँ। अघिको रित्तो कप पनि उसैले दिएँ। भाइ गयो, जितेर गयो। चिया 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 हजुर, चिया आयो। चिया खाँदै थियो, केटोको फोन बज्यो। खल्तीबाट निकालेर रिसिभर थिच्यो। हेलो, हजुर, अँ हुन्छ, म अहिले आइहालेँ। यस्तै केही भन्यो। आफू जानुपर्ने कुरा प्रेमिकालाई भन्यो। केटीले हुन्छको इसारा दिई। सँगै जाउँ भन्यो सायद। म एकैछिन बस्छु, केटीले पनि भनी सायद। सँगै जाउँ, केटाले भन्यो सायद। म एकैछिन बस्छु, केटीले पनि भनी सायद। केटो उठ्यो, अघि खाएको कचरा हातमा लियो। केटी पनि उठी। उनीहरूले अङ्गालो मारे, अ टाइट हग। अङ्गालो मार्दै गर्दा बाई चान्स केटीको नजर मेरा नजरसँग ठोक्किए। बाई भनेर केटो गयो। बिस्तारै ऊ कतै बिलायो, उसका फुलेका रौँहरू बिलाए, उसको झुस्स दारी र भद्दा अनुहार बिलायो, बेहुला हुने सपना पनि बिलायो कि सायद। पर पर कतै नोस्टाल्जिक साइलेन्समा केटो गएपछि केटी एक्लै भई एउटा कबुतर आएर भुइँमा बस्यो। केटीको अनुहारमा हेऱ्यो, केटीले मलाई हेरी। मैले खल्तीमा छामछुम गरेँ, चारो जस्तो केही भेटिनँ। कबुतर भुरेर उड्यो। झोलाबाट मुराकामी निकालेँ। अब भने मलाई साँच्चीकै पढ्न मन लाग्यो। बुकमार्कमा औँला पुर्याउँदै थिएँ। मेरो कानैमा आएर बडो मायालु आवाजमा कसैले भन्यो, मैले पनि मुराकामी पढ्छु नि। मैले आँखा उठाएँ। केटी आफ्नो सिटबाट उठेर मेरो छेउमा आएर बसेकी थिएँ।